डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ। आराम हुन्छ डाक्टर साहब? या देश चुनावमय भयो होइन त अब? हो, हामी स्योर हुन सक्छौँ चुनाव हुन्छ भनेर? यसरी चुनाव हुन्छ त डेफिनेटली हुन्छ। ओन्ली थिङ इज सुप्रिम कोर्ट फैसला चाहिँ आउनुपर्छ। दे मस्ट गिभ फैसला चुनावभन्दा अगाडि दिनै पर्छ, नत्र चुनावपछि दिएर त के मतलब हो त? चुनावपछि दियो भने त गैर संवैधानिक सरकारले गरेको चुनाव त गैर संवैधानिक हुन्छ नि त, फेरि इट कमी रद्द हुन्छ। त्यही त कतिपयको भर्डिक्ट के छ भने चुनाव पछाडि चाहिँ यो यसको फैसला आउँछ, चुनाव अगाडि आउँदैन, या त चुनाव ढकेलियो भने यसको फैसला आउँछ भनेका छन् होइन? तपाईँले भने जस्तो चुनाव अगाडि यसको फैसला आएन भने त हाम्रो धेरै पैसा त गयो नि। कम्प्लिट अहिले कमसेकम रोकिन्छ। अहिले कति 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 अरब खर्च भयो होला, कति खरब खर्च हुनेवाला छ चुनावमा गयो भने त। अनि त्यो सब रद्द हुनेकै हुन्छ नि, किन गैर यही संविधान टेकेर गइरहेछ, अन्तरिम संविधान त गएको छैन। सो यही संविधान टेकेपछि गैर संवैधानिक हुने बित्तिकै त सबै त्यो सरकारले गरेको कुरा सबै रद्द भइहाल्ने। मतलब यो संविधान अन्तर्गत अहिलेको सरकार गैर संवैधानिक हो? एब्सोल्युटली गैर संवैधानिक। किन? बिकज यो संविधानले भन्छ कि द प्राइम मिनिस्टर मस्ट बी इलेक्टेड फ्रम द पार्लियामेन्ट। र त्यो पनि फैसला कसको थियो? सुशीला कार्कीको फैसला छ। when she was the chief justice। सुशीला कार्कीको फैसला छ। कुन केसमा डाक्टर साहब? अब कुन चाहिँ केस मलाई थाहा छैन, तर उहाँकै आफ्नै फैसला छ कि चाहिँ नि सुप्रिम कोर्ट फैसला छ कि चाहिँ नि संसदबाट मात्रै प्रधानमन्त्री चुन्न सकिन्छ। सो त्यहाँ लट अफ चाहिँ नि के भनौँ, लट अफ क्रुकरी भएको छ एक प्रकारले, माने थिङ्स आर नट राइट के। राष्ट्रपति पनि कसरी यही संविधान टेकाएर उनलाई बनाए, सुशीला कार्की आफै पनि कसरी मानिन्। त्यो दिन त शिशुराज साइड उसलाई उसको आवश्यक परेको थियो। त्यो राति शिशुराज साइड यो संविधान टेकेर म गर्न मिल्दैन, बिकज मेरो आफ्नै फैसला यसमा छ, आई कान्ट डु इट भन्नु पर्थ्यो। सी डिडन्ट। सर्वोच्चकै नजिर पनि छँदैछ होइन? योभन्दा अघिल्लो पटकको संसद विघटन पनि गैर संवैधानिक भनेर सर्वोच्चले उल्ट्याइदिएको थियो। त्यसमाथि पनि यो संविधानले किटेरै प्रधान न्यायाधीशलाई अन्य कुनै सरकारी पदमा जानको लागि वर्जित गरेको छ। भने पछाडि दुई ठाउँमा संविधान मिचिन्छ होइन? यो मान्छे एक्जाम्पल दिन्छ खिलराजको। खिलराजको टाइममा संविधान थिएन, खिलराजको टाइममा संविधानै थिएन नि त। यो अन्तरिम संविधान थियो त्यति बेला, अन्तरिम संविधान थियो त्यति बेला होइन? त्यसो भए यो चुनाव भयो भने चाहिँ यो संविधान मिचिन्छ होइन? संविधान मिचियो भने नि डाक्टर साहब संविधानको औचित्य बाँकी रहन्छ कि रहँदैन? यो संविधान मिचिएको ठहर भयो भने त अल चुनावको जे जति चुनाव हुन्छ या हुन्छ द्याट बी रद्द हुन्छ। इट हेज टु बी, बिकज यो रङ तरिकाबाट गएको चुनाव त कसरी राइट हुनसक्छ त? अनि यो सरकार त अघोषित रासपाको सरकार रहेछ नि होइन? एब्सोल्युटली 100% आई हेर्दाखेरि त कम्प्लिटली रासपाको सरकार रहेछ त। हेर्नुहोस् त, तपाईँको त्यहाँ भएका मन्त्रीहरू सबै रासपा प्रवेश गरे, इभन महावीर पुन समेत रासपाको समर्थनमा अहिले चुनाव लडिरहनु भएको छ। माने के देखिन्छ भनेदेखि रवि लामी छानेले जे गरे उनी पनि आखिर रासपाको उनी पनि त्यसै मात्रै रहेछन् लहरमा बुझिहाल्ने। अनि उहाँको उनीको चाहिँ नि उसमा चाहिँ प्रेसरमा चाहिँ सुशीला कार्की बनायो भने पनि छ। त्यो चाहिँ सो त होल थिङ षड्यन्त्र नै भएको छ बुझिन्छ। यहाँ त एक प्रकार हेऱ्यो भने त राष्ट्रपाको षड्यन्त्र नै बुझिन्छ। यहाँ त यो जेनजीको यत्रो अगर कसलाई फाइदा भएको छ भने जेनजीको यो रेभोल्युसनबाट राष्ट्रपालाई फाइदा भएछ र बालन शाहलाई फाइदा भयो, अरू कसलाई फाइदा? मुलुकलाई के फाइदा भयो र? केही नयाँ कुरा जेनजी एज सच जेनजीको व्यक्तिको कुरा नगर्नु, व्यक्ति कुन हो देयर इज नो लिडरसिप, तर जेनजीको रेभोल्युसन जुन त्यो उद्देश्य थियो नि फाइदा भयो त? नथिङ एट अल। जेनजीको आन्दोलनको उद्देश्य पनि प्राप्ति भएन। एउटै उद्देश्य प्राप्ति के भने सामाजिक सञ्जाल खोल्नलाई जुन माग राखेका थिए त्यो खुल्यो होइन? अन्य कुनै प्राप्तिहरू भएनन्। उही 84को चुनाव 82मा आउने मात्रै काम भयो डाक्टर साहब होइन? एउटा अहिले हिटेड डिबेट के छ भने बालन शाहले केपी ओलीको स्ट्याटसमा गएर हत्यारासँग बहस गर्दिन भनिसके पछाडि अब 23 गतेवालाहरू हत्यारा, 24 गतेवालाहरू देश जलाउने भन्ने भाषा निर्माण भएको छ होइन? अब तर्क के हो भने नि डाक्टर साहब, त्यो 1 महिना जस्तो शिक्षकहरूको आन्दोलन भयो होइन? हजारौँको क्राउड थियो नि त्यहाँ पनि, तर त्यहाँ त गोली चलेन। जेनजी आन्दोलनमा चाहिँ गोली चल्नै पर्ने अवस्था किन आयो? त्यसमा कल्प्रिट को हो होइन? सरकार कति दोषी हो होइन? त्यो आन्दोलनकारीहरू कति दोषी हुन्? यसको यो कार्की आयोगको प्रतिवेदन नआइकन चुनाव गराउनु भनेको त दुवै पक्षलाई चाहिँ तपाईँको सुनपानी छर्केर दुवै पक्ष चाहिँ चोखा छन् भनेर चुनाव गराउनु खोज्या हो नि त। अनि त्यो स्ट्याटसमा बाज्नुको माने चाहिँ के रहन्छ? तपाईँले
यो कार्की आयोग यो कमिसनलाई धेरै महत्त्व दिनुभयो। मैले सुरुमै भनिदिएको थिएँ, बिगिनिङ भनेको थिएँ मैले, इट हेज नो मिनिङ, यो कम्प्लिट आई वास हो, कम्प्लिट आई वास हो। मैले भनेको थिएँ कारण के थियो भनेदेखि हु गिभ्स द 6 महिनाको चुनाव, 6 महिना आउने चुनावमा 3 महिनाको एउटा टाइम दिएपछि डिड यु एक्सपेक्ट एनी रिजल्ट? किनभनेदेखि 3 महिना भन्थे, 1 महिना एक्सटेन्ड हुन्थ्यो, अर्को 1 महिना एक्सटेन्ड गर्थे, चुनाव आइसक्थ्यो, सिद्धो। जस्ट एन्ड अफ इट। त्यसले यसबाट कुनै एक्सपेक्टेसनै थिएन, यो त खालि आई वास मात्रै थियो त। क्षणिक आक्रोशलाई शान्त पार्नको लागि मात्रै थियो होइन? त्यति मात्रै थियो, त्यति मात्रै थियो, अरू के पनि थिएन। यो सबै षड्यन्त्रबाट भएको छ भने, नत्र पनि यो कार्की कमिसनको जुन छ, किन 15 दिनमा निवेदन बुझाउ, के गाह्रो थियो? माने दिन रात काम गरेर खट देऊ, हामीले गिभ रिजल्ट। के पायो त न्यू फ्याक्ट्सहरू? न हामीले सुन्न पायौँ। रवि लामिछानेले बयान दिए चाहिँ छापिन्छ कान्तिपुरमा, अरूको त खोइ केही आएन। के आयो न्यू फ्याक्ट्सहरू? के पनि आएन। होल पोइन्ट चाहिँ नि इट वाज आई वास फ्रम टप टु बट। यो गभर्मेन्ट असंवैधानिक, एभ्रिथिङ जे भएको छ जेनजीलाई जेनजीको रेभोल्युसनलाई धोका, कमिसन कम्प्लिट आई वास। हामीमा राष्ट्रमाथि धोकामाथि धोका र छक्काउने काम मात्रै भयो। यसपालि अरू के पनि भएको होइन। यो चुनाव जुन भएको छ, वाट्स द डिफरेन्स? यो संसदलाई त बिगाड्नु गर्न हो। अब 6 महिनामा त्यही व्यक्तिहरू गएर त्यहाँ लडेर त्यही संसद ल्याउने हो। फरक के हो? ओल्ड वाइन एन्ड न्यू बटल, अरू के पनि छैन। त्यही त, फेरि संसद विघटन गर्नुपर्छ भनेर संसद भवन जलाउन जाने सांसदहरू पनि चुनाव लड्दैछन् क्या सर। त्यो तपाईँको क्षेत्रको त्यो तोसीमा कार्की के भन्ने, तिनी पनि गएको थिए नि होइन? संसद विघटन गर्नुपर्छ भनेर लेख्ने पनि तिनी हुन्, संसद भवन जलाउँदाखेरि अगाडि गएर सेल्फी खिचाउने पनि तिनी हुन्। तिनलाई तपाईँले भोट किन दिनु डाक्टर साहब अब फेरि? यस, द्याट्स द पोइन्ट। त्यसैले चाहिँ नि मान्छेले भोट दिँदाखेरि हामीको हुइमा भोट हुन थाल्यो के। अहिले पर्सनालिटी आधारमा, ओ हि इज ग्रेट, वन्डरफुल, कस्तो गजब, ओ यसको त प्रचार, द्याट्स नट द वे। के भनेदेखि मान्छेको क्षमता हेर्नुपर्छ, कति काम गरेछ, कति खालियो एज अ पोलिटिसियन, कति गरेछ, आफ्नो पार्टीलाई कति बलियो बनाउन सकेको छ, त्यो सबै हेर्नु छैन। अहिलेको यसपालि चुनाव सबभन्दा डरलाग्दो के भनेदेखि हामीले सायद मान्छेहरू, बिल्कुल अन्जान व्यक्तिहरू चाहिँ नि विल बी गेटिङ टप पोस्ट देखिन्छ अहिले। एन्ड द्याट्स गोइङ टु बी भेरी डेन्जरस। रिमेम्बर इन्डियाको राजीव गान्धी त्यत्रो गान्धी परिवारको, बट हि वाज अ पाइलट, भेरी गुड पाइलट। एन्ड देन हि ह्याड नो आइडिया पोलिटिक्स। अब घरमा कुरा हुन्थ्यो होला, बट हि वाज नट डु पोलिटिक्स, हि डिडन्ट वान्ट टु डु पोलिटिक्स। पछि गएर ब्याट नि आइदियो, हि बिकेम प्राइम मिनिस्टर, 3/4 भोट ल्याइदियो पार्लियामेन्टमा। वाट ह्यापन? त्यसपछि पतन भएको कङ्ग्रेस आजसम्म पतनको पतनमै छ, खत्तम, एलिमिनेट भइसक्यो कङ्ग्रेस, वाइप आउट भइरहेको छ। राहुल गान्धीले हार्डवर्क गरिरहेको छन् अझै पनि रिभाइभ गर्नको लागि होइन? इज रिभाइभल इज इम्पोसिबल बिकज नाउ द क्षेत्रीय डिक्टेटरसिप मोडलमा गयो नि त मोदी पनि, इलेक्सनमा भोटै छोड्दो रहेछन् को मोदी। त्यो क्वेसन त्यो हामीले कमेन्ट गर्न सक्दैनौँ, हामीले त्यसमा कमेन्ट प्रमाण सहित आयो नि त। इलेक्सन कमिसनले अहिलेसम्म जवाब दिन सकेको वी कान्ट कमेन्ट। फेक भोटर्सको कुरा आयो, किनभनेदेखि यहाँ कुरा आउँछ कि नि फर्स्ट भोटरहरू ल्याएका छन्, स्पेसली रोहिङ्गा जस्तालाई ल्याएका छन्। पिपल हु आर नट इन्डियन्स आर भोटिङ एज इन्डियन्स के। त्यसमा चाहिँ बिजेपीले स्ट्रङली लियो। द फ्याक्टले बरु बिजेपीले एक्सपोज गरेर चाहिँ नि हाउ कम पिपल जो नागरिक नै होइन इन्डियाको चाहिँ उनलाई चाहिँ भोटर्स लिस्टमा हालेका छन्, त्यो पो भएको छ त यहाँ। त्यसैले हामीले यसमा कमेन्ट गर्न सक्दैनौँ। देयर आर लट्स अफ कम्प्लिकेसन्स देयर। इन्डियाको आफ्नो कुरा हो त्यो, लेट देम डिल विथ इट। ठिकै छ, हामी हाम्रो इन्टरनल कुरामै फोकस हौँ होइन। जस्तो अदालतमा मुद्दा छ होइन, संसद विघटन सम्बन्धी, यो सरकार गैर संवैधानिक हो भनेर। त्यसको एउटा पक्ष भनेको नेकपा एमाले हो, सुरुमै अदालत जाने भनेको नेकपा एमाले हो। तर नेकपा एमाले अनि आफैले गैर संवैधानिक भनेको, आफैले नचिनेको भनेको सरकारले गराएको सब निर्वाचनमा भाग लिनको लागि नोमिनेसन समेत फाइल गरिसके। इभन केपी ओलीले समेत नोमिनेसन फाइल गरिसके। नेपाली काङ्ग्रेसले पनि तपाईँको नोमिनेसन फाइल गरिसकेका छ। तर दुवै पार्टीहरू प्रचार प्रसारमा चाहिँ छैनन्, किन सर? यस्तै अहिले सिचुएसन इज भेरी भेरी अनयुजुअल। हाम्रो यो सो कल डेमोक्रेटिक सिस्टम विच इज नट डेमोक्रेटिक एट अल। अहिले कस्तो पऱ्यो भनेदेखि चुनाव हुन्छ भन्ने सबैलाई अब लागिसक्यो, हुन त हुन्छ।
एज फार आई एम कन्सर्न मेरो भनाइ के छ गभर्मेन्ट मस्ट गो टुवर्ड्स द चुनाव उपाय छैन दे मस्ट बी फुल्ली प्रिपेयर्ड एन्ड मस्ट गो फरवर्ड पार्टीहरू मस्ट बी प्रिपेयर्ड बट कन्फ्युजन कहाँ छ भने वाट विल द सुप्रिम कोर्ट डु द्याट्स द पोइन्ट त्यसरी सबैले होइन देउबाले के भन्यो भने म झगडिया हुँ होइन अदालतमा मुद्दा हाल्ने म हुँ म झगडिया हुँ त्यसकारण म चुनावमा जाँदिनँ भने नि त उनले होइन देउबाले भन्नु भिन्नेको देउबाको अहिले स्ट्यान्डिङ हिज फिनिस नाउ त्यो देउबाले भनेको अर्थै छैन फ्याक्ट इज तर क्यान यु बिलिभ इन अ डेमोक्रेसी चुनाव त भइहाल्छ भइदियो भनेदेखि चाहिँ नि सुप्रिम कोर्टले के आदेश दिएन के भनेदेखि त चुनाव हुन्छ विच पार्टी क्यान अफोर्ड to stay 5 years away from government, from parliament, so it's सम्भव. So the party haven't अप्ठ्यारो छ. If they don't fight गरेन भनेदेखि they are eliminated. 5 वर्षलाई त they are gone, finished. They'll be nowhere in the picture. And can any party afford that? सक्दैन नि. पार्टी त्यो गर्ने मिल्दैन. एकचोटि पब्लिकको लाइमलाइटमा गएपछि सिधै त पार्टी इज गन. अब इलेक्सन गएन बाई चान्स भनेदेखि हो उसले रिट पनि हालेको छ ठिक छ मैले माने उसले गएछ मैले भनेको छ तर he has to be prepared. नभएदेखि एमाले विल बी वाइप्ड आउट फर 5 years. And 5 years वाइप्ड आउट भएपछि कुन पार्टी सर्भाइभ गर्छ? दे हेभ नो अल्टरनेटिभ. इट्स अ कन्फ्युजन सिचुएसन कन्फ्युजिङ छ द्याट्स अल. यदि साँच्चीकै यो सरकार गैर संवैधानिक हो भने गगन थापाहरू जस्तो मान्छे यो संविधान बचाउनको लागि लाग्नुपर्ने होइन सर? स्योर. त्यसमा चाहिँ नि त्यसमा यो संविधान पहिले सुरुमै भन्नु कसैले पनि संविधान चाहिँ बचाउनु पर्छ भन्ने कुरा मैले कहीँ पनि सुनिनँ. त्यस्तो मेरो एउटै भर्डिक के हो भने डाक्टर साहब होइन सरी टु इन्टरप्ट यदि आज जेनजीहरूले आएर देश जलाए त्यसलाई डक्ट्रिन अफ नेसेसिटीको ट्याग भिराउने हो र यो सरकारलाई मान्यता दिने हो भने भोलिको दिनमा अन्य कुनै समूह आएर देश जलाउँछन् अनि तिनीहरूलाई दिने कि नदिने जस्तो अब निकोलस भुसालले जलाउलान् दुर्गा प्रसादले जलाउलान् अन्य कुनै थर्ड पार्टीहरूले जलाउलान् उनीहरूलाई मान्यता दिने कि नदिने त्यो नजिर बस्छ कि बस्दैन मेरो चाहिँ अलिकति के सोच यतातिर. तपाईँको भने एकदम ठिक छ बट बिफोर द्याट द अर्लिएस्ट स्टेप के हुनु पर्थ्यो भनेदेखि कङ्ग्रेसले पनि अब त्यो पोइन्ट अफ टाइममा गगन थापा वाज नोवेयर इन द पिक्चर. देउबा वाज अल इन अल र देउबाले जुन किसिममा हाँकेको थियो कङ्ग्रेस त्यो कङ्ग्रेस त खत्तम भइसकेको थियो. द पोइन्ट इज यी सबैले प्रोटेस्ट कहाँ गर्नु पर्थ्यो भनेदेखि यो हाउ वाज द प्राइम मिनिस्टर हाउ डिड द प्राइम मिनिस्टर ओथ कसरी लियो यही संविधानमा अन्तरिम संविधान जानु पर्थ्यो पर्छ. आफ्टर एभ्री रेभोल्युसन नेपालमा जहिले पनि अन्तरिम संविधानमा गइन्छ. अघिल्लो संविधान टेकेर त कहिले पनि रेभोल्युसनको एन्ड हुँदैन हुनै सक्दैन. 7 सालमा त्यो भयो कि तपाईँको चाहिँ नि 46मा भयो कि 62मा भयो कि त्यो मस्ट बी अन्तरिम संविधान. अब यहाँ त के भनेदेखि फेरि यिनीहरूले के भनेका थिए गगन थापा यिनीहरू उनी सबैले एभ्री वान सेट संविधान एकदम संशोधन गर्नुपर्ने छ. एकदम टोटल कोही त अब जेनजीले त पुरै लेखेसम्म कुरा गरेको थियो. अब यी सबैले भनेका थिए कि संशोधन म्याक्सिमम गर्नुपर्छ भनेकाले किन भन्थ्यो संविधान बचाऊ भने तर मेरो भनाइ के भन्नु पर्थ्यो किनभनेदेखि संविधानमा टेकेर गैर संवैधानिक भएको थियो कम्प्लिटली गैर संवैधानिक कुरा थियो र गगन थापाले त्यो बेलामा चाहिँ देवर अ पार्ट अफ द गभर्मेन्ट के देवर अ पार्ट अफ द गभर्मेन्ट सो यिनीहरू चाहिँ नि दोधारमा परे सबैजना देउवा हाँक्ने मान्छे आखिरमा पछि पन्छिहाल्यो. त्यसैले गगन थापाले चाहिँ नि बोल्न पर्थ्यो त त्यो पोइन्ट अफ टाइममा गगन थापा भोइस वाज नोवेयर इन द पिक्चर. जति बोले पनि काम लाग्दैन. तर उनले त्यति संविधानको पक्षमा बोलेकै मैले सुनिनँ. होइन यदि यो सरकार गैर संवैधानिक हो भने यो सरकार गैर संवैधानिक छ भनेर उनले बोलेको मैले आशा सुनेको छैन. कङ्ग्रेस पार्टीले बोलेको हुन्छ संविधान सच्याउनु हामी एमालेसँग मिल्या कङ्ग्रेसले भनेको थियो संविधान सच्याउनुको लागि माओवादीसँग मिल्या संविधान सच्याउनुको लागि एमालेसँग मिल्या माने द रिजन गिभन हरेकचोटिको गठबन्धनमा कङ्ग्रेस एमाले कङ्ग्रेस माओवादी के रिजन दिएको थियो संविधान सत्य एकदम पुरा टोटल सच्याउनुको लागि भनेको थियो हामीले बट कसले गरे त नोबडीले भनेदेखि सो नेचुरली संविधानको बारेमा कोही कुरा गर्ने कुरै आउँदैन. दे डिड नथिङ केही पनि गरेन यिनीहरू त. त्यही त अब यो संविधान जोगिने हो कि होइन भन्ने कुरा चाहिँ अब अदालतको हातमा रह्यो होइन सर सर्वोच्चको हातमा रह्यो. संविधान जोगिने होइन सरकार संविधान यसमै जोगिएको छ नि. संविधान त पहिलो दिनैदेखि संविधान जोगिहाल्ने जुनको संविधान जोगिनु हुँदैन थियो अन्तरिममा जानु पर्थ्यो संविधान जोगिसक्यो सरकार पनि जोगिन्छ जोगिने कुरा त्यो त
सरकारको वैधानिकता जोगिँदै थियो त होइन संविधान पनि कसरी जोगिएला त फेरि अर्को मान्छे आउँछ अर्कोले आधा देश जलाउला होइन फेरि अर्को मान्छे आउँछ अर्कोले आधा देश संविधान त जलाउला जोगिन्छ संविधानमा के भएकै छैन यहाँ त के भने जेनजीको रेभोल्युसन भयो संसद विघटन भयो एउटा सरकार बन्यो तर बिल्कुल विदाउट गोइङ फर अन्तरिम संविधान नगइकन यही संविधान टेकेर गएको छ संविधान यहाँबाटै छ त्यही त जेनजीले त यसलाई टोटल चेन्ज अथवा पुनर्लेखन नै भनेका थिए नि त त्यो के भयो त केही पनि भएन केही पनि भएन यो एउटा कुरा नि सर अब तपाईँहरूलाई अलिकति थाहा होला ह्युमन राइट्सको फिल्डमा पनि धेरै काम गरेको होइन 23 गते कसरी घटना घट्यो भन्ने कुरा आइजिपी साहबले भन्दाखेरि होइन अब भाइटल इन्स्टलेसनहरूमा जब अट्याक हुन्छ त्यस पछाडि हामीले गोली नचलाए के गर्ने भन्नुहुन्छ अब केपी ओलीले के भन्नुहुन्छ भने मैले गोली चलाउन आदेश दिएकै होइन कुनै प्रमाण छैन भन्छन् होइन यता फेरि बालन शाह के भन्छन् भने तिमी हत्यारा नै हौ भन्छन् होइन त्यो 23 गते स्कुल ड्रेसमा आन्दोलनमा बोलाउनु चाहिँ अन्तर्राष्ट्रिय अपराध पनि मानिँदो रहेछ नि त सर त्यो कुराको बारेमा कहीँ कतै पनि चर्चा नै भएन होइन कुनै पनि त्यो आन्दोलन हिंसात्मक हुन्छ भन्ने जान्दै उनीहरूलाई दबावमा प्रभावमा होइन डर धाक धम्की दिएर स्कुल ड्रेसमै एसेम्ब्ली गराउनु त नपाउने रहेछ नि त नेपालको कानुनले पनि अन्तर्राष्ट्रिय कानुनले पनि आई एग्री जो त्यो चाइल्ड लेबरमै पर्छ त्यो इट बिकम चाइल्ड लेबरकै गराउँछ अनि यु क्यान युज चिल्ड्रेन फर रेभोल्युसन अनि किन यो कुरा कसैले पनि उठाउँदैन यो कुरा किन उठाएन भनेदेखि म तपाईँ बताउँछु जेएनजीको जसले यो कल गरे नि रिमेम्बर यो कुनै मञ्चमा गएर मार्क्सलाई एड्रेस गर्दा होइन सञ्जालबाट फलानु दिन यति बजी सबै यहाँ भेला हुनु भनिदिए इट वाज इनफ्याक्ट इरेस्पोन्सिबल कोहीको रिस्पोन्सिबिलिटी थिएन एन्ड के भयो भनेदेखि मेरो विचारमा जेएनजीको कसैले पनि लागेको थिएन कि चाहिँ पिपलहरूले कल गरे कि यो चाहिँ नि इट्स अ रेभोल्युसन भनेर कसैको विचार गरेर ल्याए खालि प्रोटेस्ट गर्ने हो कि चाहिँ नि सरकार यो अहिलेको जे भएको छ प्रोटेस्टको लागि शुद्धिकरणको लागि गरेका थिए तिनीहरूले अनफर्चुनेटली उनीहरूले कल गरिदिए अब विभिन्न खालका चाहिँ ग्रुपहरू चाहिँ नि भित्र पसे सोचेको अब ती केटाकेटी भनौँ ती चाहिँ इनएक्सपिरियन्स व्यक्तिहरू जसले कल गरे तिनीहरूले बुझ्नै सकेनन् चाहिँ नि यत्रो कल गरेपछि चाहिँ नि घुसपेट हुन्छ एन्ड यसले टोटल अर्को रूप लिन्छ अरू फेरि के भने उमेर पुग्यो हामी यसरी चाहिँ नि आउनै पाइँदैन भनेर भन्थे द रिजल्ट वाज जसको एक्सपिरियन्स थियो आन्दोलन हाँक्ने उनीहरूले आउनै पनि दिएनन् सल्लाह पनि गरेनन् म त पुगेको छु नि म त माइतीको मण्डलमा मै पनि पुगेको छु नि त तर त्यहाँ कुनै लिडरसिप पनि थिएन केही पनि थिएन म त भन्न गएको थिएँ तिनीहरूलाई के नि घुसपेट हुन्छ बी केयरफुल यहाँ बच्चा आएका छन् म त बस देखिहालेँ नि स्कुलका युनिफर्म ल्याएर गइरहेका छन् किताब बोकेका छन् तपाईँ आफै जानुभएको थियो म आफै गएको छु त्यहाँ म मैत्री मतलब म गएको थिएँ त्यहीँ टु टेल देम अ फ्यु थिङ्स के नम्बर 1 गएको थिएँ तपाईँहरू धन्यवाद छ हामीले गर्नुपर्ने कुरा तपाईँले गर्नुभयो दोस्रो कुरा शुभकामना पनि छ अगाडिको लागि त थर्ड चाहिँ बी केयरफुल घुसपेट हुन्छ तपाईँको त्यो प्रोटेक्सन तपाईँले केही प्रिकसन लिनु भएको छैन किन होइन हामीले धेरै आन्दोलनमा गयौँ जहिले पनि घुसपेट होला भने डरले हामी प्रिकसन लिन्थ्यौँ पिपल ग्रुप्स विल बी क्रिएटेड जसले चाहिँ नि घुसपेट देख्न साथ चाहिँ नि त्यसलाई आउट गरिहाल्ने त्यो हुन्छ अब यहाँ त टोटल इनएक्सपिरियन्स पिपलले कल गरे कुनै लिडरसिप थिएन म त्यहाँ गएर बसेको छु म 1.5-2 घन्टा बसेको छु त्यहाँ आई कुड कन्ट्याक्ट नो बडी माइतीघरमा बस्नुभयो तर संसद भवन अगाडिसम्म तपाईँ जानु भएन माइतीघरबाट मार्च गरेका स्कुले केटाकेटीहरू बानेश्वरसम्म पुगे होइन त्यस पछाडि त्यो एउटा हिंसात्मक झडपमा परिणत भयो त्यो झडपको लाइभ फुटेजहरू कसैले पनि फेरि रिवाइन्ड गरेर हेर्दा हुन्छ जो अग्रम मोर्चामा थिए जसले त्यसमा घुसपेट गरायो भने नि इभन केपी ओलीले के भनेका छन् भने त्यहाँ घुसपेट भएको कारणले गर्दा गोली चल्यो भनेका छन् त्यति मात्रै होइन त्यो जेनजी मोमेन्ट के भन्ने जसले चाहिँ त्यो आन्दोलन आह्वान गरेको थियो उनीहरूले पनि गोली चल्नुभन्दा अगाडि अब हामी घर फर्क्यौँ यहाँ घुसपेट भयो भनेको थिए डु यु रिमेम्बर आई डोन्ट रिमेम्बर तर होइन उहाँहरूले विज्ञप्ति जारी गरेर होइन अहिले हामी घर फर्क्यौँ हाम्रो आन्दोलनमा घुसपेट भयो भनेका थिए क्या अनि इन्ट्रेस्टिङ फ्याक्ट के हो भने त्यो आन्दोलनको अग्रम मोर्चामा जो थिए नि ती मान्छेहरूलाई गोली लागेन स्कुलको केटाकेटीहरूलाई गोली लाग्यो होइन स्कुलको बच्चा बच्चीहरूलाई गोली लाग्यो अझ मोर इन्ट्रेस्टिङ फ्याक्ट के हो भने सर जो त्यो अग्रम मोर्चामा थिए नि ती सबैले रासोपाबाट टिकट पायो कि हो मलाई यसको यो लिङ्केज पहिले त
सुशीला कार्कीले पनि भयङ्कर बोलेकी थिइन् नि त त्यो यो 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 ओली सरकारले यस्तो गर्नुपर्छ उसो भनेकै थिए हो त। एन्ड होल चाहिँ तपाईँलाई बताउँ तपाईँले भन्नु एउटा इन्ट्रेस्टिङ कुरा उठाउनु अनि यो पार्ट अफ द प्लानमा चाहिँ रासपा बालन शाहहरू काहीँ न काहीँ सहभागी छन् भनेर जस्तो पो देख्छु म। हेर्दाखेरि त यसमा डेफिनेट बालन शाह इन्भल्भ छन् बा त्यसमा पक्का रासपा इन्भल्भ रहेछ सबै अब यो सरकारमा टन्ने नेता भरिया रहेछ नि त देखिसक्यो अब त हेर्दाखेरि त कम्प्लिट यो रासपाको पो सबै यो भनेपछि रासपा एक्लै गर्न सक्छ कि कुनै विदेशी फोर्स उनको पछाडि द्याट्स भेरी इम्पोर्टेन्ट अहिले त अब त्यो पो कुरा यो प्रश्न त हामीले सोध्नुपर्ने भयो नि त। एकदम सोच्नु पर्यो अन्त अर्को तपाईँले भन्नुभयो नि म त एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु अब तपाईँको बच्चाले गोली लगायो फ्रन्टमा कोही लागेन कहिले पनि जसले आन्दोलन बोलाउँछ नि उनीहरू त चलाक छन् एक प्रकारले उनीलाई थाहा थियो अब बिग्रिन आँट्यो भने उनीहरू भागिहाल्छन् बिचमा जो केही थाहा छैन गएका छन् रमाइलो हेर्न गए मैले हेर्दाखेरि देखाएको छु त्यहाँ गाइकन गएको छ मान्छेहरू बाजा बजाएका छन् गाएका छन् त्यस्तो अवस्था छ तिनीलाई के थाहा कि यस्तो हुन्छ भनेर त्यो गोली चल्यो कि उनीहरू त बिल्कुलै निरीह प्राणी उनले त गोली उनलाई लाग्यो यिनीहरू भागिहाल्छ छट्टुहरू कहिले पनि प्रचण्डलाई जनयुद्ध त्यत्रो भयो प्रचण्ड कसलाई नोक्सान भयो प्रचण्ड कुनै परिवार नोक्सान भयो टेलमी बाबुराम कुनै परिवार नोक्सान भयो त्यो बादल कुनै परिवार नोक्सान भयो त्यो फ्ल्यासब्याक डाक्टर साहब यु नो इट बेटर होइन तर एउटा कुरा नि त्यो दिनको जेनजीको रगत देखाएर आज 8 करोडको गाडी चढ्ने समेत मान्छे भइसके होइन तर मलाई अझै पनि के लाग्छ भने नि त्यो फ्रन्ट लाइनमा बसेका मान्छे त्यति बेला उनीहरूलाई गोली लागेर उनीहरू भागे अनि स्कुलले केटाकेटीलाई मात्रै छोडेर चाहिँ भकाभक लडे हेर्नुहोस् त्यो संसद भवनको वाल भत्काउनेदेखि लिएर त्यो सुरुङ बनाउनेदेखि लिएर भित्र छिर्ने समेत चाहिँ ती अराजक झुन्ड थिए तर बाहिर त्यो गेट बाहिर भएकाहरूलाई भकाभक गोली लाग्यो अनि अझै मोर इन्ट्रेस्टिङ चाहिँ के भने जो त्यहाँ त्यो उग्र बनाउन लागि परेको थिए ती सबैले टिकट पाए कि सर यो के हो यो को इन्सिडेन्स मात्रै हो त भने क्या नो अहिले हेर्दाखेरि बुझिन्छ कि चाहिँ नि डेफिनेटली माने शक्तिहरू पछाडि लागेका रहेछन् जसले यो भड्काए पनि र जो पछि पार्टीमा प्रवेश पनि गरे त्यसै माने आई थिङ्क हामी हुडविङ भयो द पब्लिक एन्ड द नेसन इज आर हुडविङ भयो जेन्जी भन्दा चाहिँ नि एक्चुली इट बिकम समथिङ मच मोर गहिरिएर यहाँ भएको छ यहाँ कुरा अहिले हेर्दाखेरि त सरकारै रासपाको देखिन्छ सरकार रासपाको रहेछ जलाउनेहरू रासपाका क्यान्डिडेट होइन अनि त्यहाँ आन्दोलनमा जाने र आन्दोलनलाई हिंसात्मक बनाउने घुसपैठ गर्नेहरू रासपाका क्यान्डिडेट भनेपछि त रासपाको चाहिँ नि मन्त्री भइसकेको व्यक्ति पनि त्यहाँभित्र देखिएको थियो पार्लिमेन्ट बिल्डिङभित्र उसको बाहिरपट्टि देखिएको थिएँ त्यसैले मन्त्री हो र तपाईँकै क्षेत्रको सांसद नि तोसीमा कार्की उसलाई पनि ऊ त्यो मैले त्यो उसको नाम गरेँ अझ ऊ आफू फेरि बहालवाला सांसद त्यहाँ देखिएको थियो उसलाई त्यहाँ देखिएको छ सो होल थिङ इज ठुलो यहाँ त्यहाँदेखि हेर्दाखेरि जेन्जीलाई आडमा राखेर खुब चलाकीसँग गरे माने इट वाज अहिले अब ती सबै व्यक्ति राष्ट्रमा प्रवेश गरेका छन् अब तिनले चाहिँ हो मुलुकभरि त्यो हो हल्ला गर्दै प्रधानमन्त्री पनि हाम्रै अब फाइनेन्स मिनिस्टर पनि हाम्रै भनेर त्यो गरिरहेका छन् सुशी धोका त भइरहेको छ नि प्रशस्त धोका भइरहेको छ त्यो जनताले बुझे छैन है फेरि जनताहरू फेरि विवेकी रहन्छ है मलाई बडो अजिब लाग्यो सर बालन शाहले मालपानीको 8 करोडको गाडी किन चढ्यो भनेर प्रश्न गर्दा पनि हुनेले चढ्छ भन्छन् कि हेर्नुहोस् जनताको विवेक हेर्नुहोस् न तपाईँले विचार जनता दोष नदिउँ जनतामा त नेतामा डेमोक्रेसी छैन पार्टीमा डेमोक्रेसी छैन जनतामा कहाँको डेमोक्रेसी आउँछ कि हामी वी प्रिपेयर फर डेमोक्रेसी हामी के संसदीय व्यवस्था गरेर प्रिपेयर थियौँ 7 सालमा नो खालि के भनेदेखि त्यस बेलाको जुन अब देव भेरी ग्रेट लिडर्सहरू थिए देव सिम्पल पिपलहरू थिए इन्डियाको आन्दोलन भाग लिएका थिए आए त्यही कुरा नेपालमा हाले राणा शाहले फ्याँक्यो त्यो फ्याँके द होल क्वेसन वाज नेपाल वाज नट प्रिपेयर्ड फर इट एट अल इन्डियामा बताउँदा भने इन्डियामा जब यो आयो नि डेमोक्रेसी नेताजी सुभाष चन्द्र बोसले के भनेर थाहा छ इन्डिया निड्स अ डिक्टेटरसिप फर 10 years भनेको थियो नेताजीले सुभाष चन्द्र बोसले सो इन्डिया त प्रिपेयर्ड थिएन भनेदेखि हामी चाहिँ नि कहाँ प्रिपेयर्ड हुन्थ्यौँ अहिले पनि वी आर नट प्रिपेयर्ड हामीले डेमोक्रेसी बुझेकै पनि छैनौँ नेताको त कुनै उनीहरूको पेट भरेमा ठिक छ यहाँ त होल थिङ इज हामी डेमोक्रेसी भन्ने चिज चाहे तापनि हामीले डेमोक्रेसीको संस्कार पार्टीमै छैन जब मल्टी पार्टी डेमोक्रेसी भनिएको छ
होइन डेमोक्रेसी भनेको कन्टिन्युस प्र्याक्टिस हो होइन सिक्दै जाने कुरा हो एकैचोटि त कसैले पनि सिक्दैन पिपल डेमोक्रेसी फर द पिपल अग्री भेरी नाइस बाई द पिपल अफ द पिपल अफ द पिपल र बाई द पिपलमा चाहिँ नि पिपललाई नै यसमा नि ज्ञान छैन भनेदेखि वाट डु यु एक्सपेक्ट द्याट्स द प्रब्लम के पिपललाई अवेरनेस नै छैन डेमोक्रेसीको हामी चाहिँ हेर्नु रिमेम्बर तर यहाँ कस्तो भइदियो भने नि डाक्टर साहब होइन समाचार बनाउँछ पनि त्यो क्या आफू अनुकूलको र आफ्नो पक्षधर्ताको हिसाबले अनि तपाईँको बुझेका व्यक्तिहरूले पनि भाष्य निर्माण चाहिँ आफू अनुकूलता र आफ्नो पक्षधर्ताको हिसाबले चाहिँ त्यो एक्सप्लेनेसन गरिदिन्छन् अनि त्यही एक्सप्लेनेसन अनुसार चाहिँ सिङ्गो देश चलिदिन्छ क्या समस्या यहाँ भयो क्या मलाई के भन्थ्यो भने मुठीभर मान्छेले यो देश चलाउँछ भन्थे होइन सुरुमा होइन जस्तो लाग्थ्यो तर मुठीभर मान्छेले बनाएको भाष्यले देश चल्दो रहेछ नि त डाक्टर साहब हो हाम्रो यहाँ तपाईँले कहिले कहिले बुद्धिजीवी भन्नुहुन्छ बुद्धिजीवीहरू यो हरेक बुद्धिजीवी कोट्याउनुहोस् मात्रै कुनै न कुनै पार्टीको उसमा चाहिँ उनीहरू अब आबद्ध छन् न पार्टीहरू चलेका छैनन् डेमोक्रेसी वाइज कोही पनि चलेका छैन डेमोक्रेसी वाइज अनिखेरि चाहिँ नि दोज पिपल उनका समर्थक जसले मिडियामा आउँछन् उनले कसरी गर्दैन नि सो चाहिँ इज 1+1 = 2 भन्ने कुरा आउँछ यहाँ हामीले डेमोक्रेटिक हिसाबले मुलुक रन गरेकै छैन युवराजी बताउँ तपाईँलाई तपाईँ भन्नुहोस् मलाई पहिले शाहको राज्य त्यसपछि राणा शाहजहाँको राज्य वी वर अलवेज अन्डर अ सेन्ट्रल अथोरिटी हो त सडनली ड्याममा ढोका खोल्यो पेन्डोराज बक्स खुल्यो एन्ड पिपल वर नट प्रिपेयर्ड दे वाज नट जस्ट प्रिपेयर्ड फर द्याट र अहिलेसम्म डेमोक्रेटिक प्रिन्सिपल्स हामीमा भिजेको पनि छैन फर द पिपल यस आई एग्री बट बाई द पिपल कसरी गर्ने अफ द पिपल दे डोन्ट नो तपाईँले भने जस्तो पहिला शाहहरूको रेजिममा हामी बस्यौँ पछि राणाहरूको बस्यौँ फेरि तपाईँको राजाहरूको बस्यौँ होइन पञ्चायतमा बस्यौँ त्यो हाम्रो माइन्डसेट कहिले पनि तपाईँको खुल्ला हुन सकेर रहन्छ कि अहिले पनि हामी चाहिँ कस्तो पनि एउटा व्यक्तिले चाहिँ गर्छ भनेर हामी व्यक्तिवादमा होइन व्यक्ति पूजामा चाहिँ हामी बढी केन्द्रित छौँ व्यक्ति पूजा पनि नभनौँ न द फ्याक्ट वी वर त्यो असल व्यक्तिभाव त हाम्रो राम्रो चल्थ्यो नि त एउटा व्यक्तिले देश बनाउँछ त डाक्टर साहब हेर्नु राम राज्य हाम्रो पुराणमा त पौराणिक कालको राम राज्य के थियो राम डिपेन्ड्स अन द पर्सन हेर्नु डेमोक्रेसी हामीले भन्यौँ चल्यो त डेमोक्रेसी भन्यौँ ओके अन द अदर ह्यान्ड डिक्टेटरसिप भने एकै व्यक्तिले अमेरिकामा आखिरमा चाहिँ इब्राहिम लिङ्कनले चलाएको कि होइन जर्ज वासिङटनले चलाएन अहिले ट्रम्पको कुरा नगरौँ अहिले कुरा नगरौँ तर बिल क्लिन्टनले चलाएको थियो रोनाल्ड रेगनले चलाएको थियो जर्ज बुसले चलाएको थियो भनेदेखि वान मान्छे राम्रो चलाउनु सक्छ भने तर यहाँ त चाहिँ नि सैकडौँ मान्छेले पनि चलाउन सकिँदो रहेछ डेमोक्रेसी ठिक मान्छे भएन भनेदेखि अनि तर हामीलाई भाषा निर्माण के गरिदियो भने हाम्रो सिस्टम मात्रै खराब हो भन्ने गरियो क्या त्यहाँको सिस्टम खोइ त्यत्रो 300 वर्षमा कति उसलाई त जेएफकेलाई त मारिदिए नि होइन जेएफकेलाई त तपाईँको बाटोमा हिँडिरहेको बाटोमा मारिदिए होइन के भयो होइन कोही तपाईँको अलिकति डिक्टेटरसिप टाइपको पनि भयो अहिले त्यो के अरे ट्रम्प त्यस्तै हुन खोज्दैछन् तर पनि त्यो सिस्टम कहिले हल्लिएकै छैन तपाईँ भन्नुभयो नि हामीले सिस्टमलाई दोष दियो हाम्रो सिस्टमलाई दोष दिएको छैनौँ सिस्टम चलेन भनेको छौँ हामीले सिस्टम चलाउने व्यक्तिहरू चाहिँ नि युजलेस माने भन्नु रोल्स रोयस कार त वन्डरफुल छ नि ड्राइभर खत्तम भयो भने के हुन्छ द्याट्स व्हाट ह्यापन्ड तर नागरिकले जब प्रश्न गर्न छोड्छन् नि नागरिकले जब प्रश्न गर्न छोड्छन् त्यस पछाडि डेमोक्रेसी रहँदो रहेछ नागरिक प्रश्न छोडेको छैन नेताले जवाब दिन छोडे नेताले जवाब एकदम बालन शाह पुरानाले त छोडे नयाँले पनि छोडे बालन शाहले कति मिडियाले फेस गरेको थियो एकदम मासलाई फेस गरेको थियो नट एट अल भनेदेखि द्याट्स द पिक्चर बरु माने ओल्डले फेस गरेको छ नि हामी हेरौँ भन्ने हो भने ओल्डले फेस गर्छ सोचे नेताहरूले फेस गर्न छोडे हामीले त क्वेसन गरेकै छौँ नि त बट आन्सर केही छैन त्यो पो त हामीले डेमोक्रेसीमा त डिबेट इज द मोस्ट इम्पोर्टेन्ट थिङ डिबेट नै यहाँ भएन क्वेसन आन्सर नै भएन एन्ड हामीसँग चाहिँ खालि सो कल बुद्धिजीवीहरू पनि एक धार सबै कुनै कोट्याउनु मात्रै पर्छ कुनै धारका हुन्थ्यो जो प्रधानमन्त्रीको क्यान्डिडेट भएर प्रधानमन्त्री नबन्दै 8 करोडको गाडी त्यो पनि एउटा बिचौलियाको चढ्छ बिचौलियालाई व्यापारी नै भनौँ होइन व्यापारीकै चढ्छ भने पनि त्यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन भोलि प्रधानमन्त्री भए पछाडि उसले त्यो व्यापारीको लागि केही त गरिदिनु पर्छ होला पाउन्ड अफ फ्लेस
तपाईँले मर्चेन्ट अफ भेनिस पढ्नु भएको छ जब चाहिँ नि उसले चाहिँ पाउन्ड अफ फ्लेस माग्छ साइलक द जूले चाहिँ नि पाउन्ड अफ फ्लेस माग्छ द्याट्स इट अब यु गिभ मी मनी म पार्लियामेन्ट इलेक्टेड हुन्छु यु गिभ मी अ कार म पार्लियामेन्ट इलेक्टेड हुन्छु देन आई हेभ टु सप्लाई यु वाट एभर यु वान्ट अनि के हो नेचुरली यो कम्प्लिट विशेष सर्कलमा परियो विशेष सर्कलमा परियो करप्सन त्यसरी मैले भने पार्लियामेन्ट हेज बिकम अ सोर्स अ डेन अफ करप्सन अहिलेको दिनमा अनि त्यो फेरि भाडामा पनि पाइँदो रहेछ नि त डाक्टर साहब कहाँनिर पाइन्छ यो तपाईँलाई त थाहा हुन्छ होला होइन त्यो डिफेन्डर भन्ने गाडी मलाई थाहा कहाँ मैले सुने पनि थिएन अस्ति मात्रै सुने मैले डिफेन्डर त्यो गाडीको बारेमा कहाँ मैले सुने पछि मैले 4 करोड भन्ने आएँ पछि मैले भने 8 करोड गरेँ भानेसर चढाइ गाडी त 8 करोड रहेछ मलाई के थाहा डिफेन्डरमा चाहिँ आई नेभर हर्ड अफ डिफेन्डर भन्ने कार म सुने पनि छैन आई नो बुलेट प्रुफ कार पनि त सुने ल्यान्ड रोभर हो पुरानो एक दुईवटा चाहिँ यता गाउँतिर त्यो ऊ पनि गर्छ कि गाउँतिर तपाईँको मान्छे ओसार्ने पनि काम गर्छ त्यसको ओल्डर भर्सन छ कि आई हेभ नो आइडिया अब यस्ता बुलेट प्रुफ कार सुनेको छ ठुल्ठुला राष्ट्रिय अध्यक्षहरू चढ्छन् म सुनेको छु बट नेपालमै डिफेन्डर कार बुलेट प्रुफ यहाँ त्यहाँ भनेको त मलाई थाहा पनि छैन मलाई के कुरा गरेँ हलिउड सेलिब्रिटीहरूको पनि ड्रिम कार हो कि सर त्यो मैले अस्ति भने रेन्ज रोभर ल्यान्ड रोभर होइन डिफेन्डर त्यो सेलिब्रिटीहरूको पनि एउटा ऊ हो तर अब अहिले प्रधानमन्त्री नहुँदै उहाँहरूमा त्यो महत्त्वकांक्षा जाग्छ भने केपी ओलीको पाटेक फिलिपको विरोध गर्नुको कुनै पनि तुक देखिनँ कि मैले एक्ज्याक्टली त्यो अब त्यही त अब मैले ओल्ड वाइन एन्ड न्यू बोटल भइसक्यो न्यू वाइन पनि ओल्ड वाइन जस्तो कुइन आइसक्यो अहिले ट्राइड एन्ड ट्रस्टेड त कुरै छ ट्राइड मात्रै पनि गर्नु अगाडि पनि यिनीहरू यो अवस्था भयो 8 करोड गाई आयो हामीले प्रचण्डको 1 लाखको चाहिँ पलङको हामीले क्रिटिसाइज गऱ्यौँ प्रचण्डको 2-3 लाख कति घडीको क्रिटिसाइज गऱ्यौँ 8 करोड घडीको गाडी चढ्न थालिसके न वाट यु एक्सपेक्ट भने अनि हामीले अब ल भाडामै हो केही दिनको लागि मात्रै हो चुनावी क्याम्पेनको लागि मात्रै हो राम्रो ल ठिक छ तर उसले जब दिन्छ नि त्यो मान्छेको भनाइअनुसार चाहिँ 10 लाख रुपियाँ त हेडलाइटको मात्रै पर्छ अरे इनकेस ड्यामेज भयो भने होइन उसले जब दिन्छ नि उसले सबै चिज माया मारेर दिन्छ त्यसको फाइदा त व्यापारीले खोज्छ नि भोलि सर हामीले यही प्रवृत्तिको विरोध गरे हो नि त यही प्रवृत्ति नयाँमा सरिसकेछ भनेपछि त म साँच्चै भन्छु यी नयाँहरू पनि नयाँ चाहिँ होइनन् कि एक्ज्याक्टली त्यही पनि हामीले पनि ओल्ड वाइन न्यू बोटल अब त्यो न्यू वाइन पनि ओल्ड हिसाबले गइसक्यो अनि सेम वाइन सेम बोटल होइन रिब्रान्डिङ मात्रै भयो कि होल त्यो डिजाइन मात्रै चेन्ज भयो खाली बोटल मात्रै चेन्ज नै बोटल पनि भएन सर डिजाइन मात्रै चेन्ज भयो डिजाइन करेक्ट डिजाइन पनि चेन्ज दीपक भट्ट मालपानीहरूकै चाहिँ चङ्गुलमा यिनीहरू घुम्छन् भने के फाइदा भएर त्यही त भन्छु नि यो पार्लियामेन्ट सिस्टम इलेक्सनमा यही हुँदो रहेछ के दिस इज द पिक्चर हुन त तपाईँको प्रेसिडेन्सियल सिस्टममा पनि त्यो हुन्छ आई एग्री तर यो चाहिँ यहाँ त के भने पकेटमा जितेर आउने यसको बेसरी पैसा खर्च गरेर आउँदो रहेछन् पार्लियामेन्टमा पुगेपछि अनि त्यहाँदेखि त्यो जसले पैसा दिएको छ उनले पैसा उठाउनुको लागि यु हेभ टु हेल्प देम कन्ट्र्याक्ट दिने यो दिने त्यो दिने अनि यस्तो विशेष सर्कल अफ करप्सन यो एक्ज्याक्टली त्यही त भन्दैछु त होइन तपाईँको लगानी गर्ने चुनाव जित्ने होइन अनि जितिसके पछाडि जसले लगानी गरेको छ लगानीकर्ताको लागि काम गर्ने समस्या पुरानामा पनि त्यही थियो नयाँमा पनि यही हुने देखियो एक्ज्याक्टली यही हुने देखिसक्यो अनि त्यसकारण औँला ठडाएको चाहिँ हामीले त्यहाँनिर हो र यो प्रतिस्पर्धामा मलाई एउटा कुरा चाहिँ ठिक लाग्यो के भने यो कन्टेस्टबाट चाहिँ तपाईँको हर्क साम्बाङले आफूलाई बाहिर राखेका छन् क्या यस हर्क साम्बाङ अहिले सबभन्दा चोखो देखिएका छन् अलिकति उत्ताउलोपन बाहेक चोखो देखिएका छन् मैले त उनीहरू अहिले धरती पुत्र भन्ने गरेको छु हर्क साम्बाङलाई या जेन्युन धरती माटोको कुरा गर्छन् हाम्रो बेसिक धर्म संस्कृतिको कुरा गरेका छन् रोजगारको कुरा गरेका छन् श्रमको कुरा गरेका छन् र घर दैलोको गइरहेका छन् दुई खुट्टाले क्याम्पेन गरिरहेका छन् उनको कुनै साइबर सेना पनि छैन यो भयङ्कर सञ्जालमा पनि उनको कैद गर्दैनन् सो हर्क साम्बाङमा धरती पुत्र भनेको छु त्यस्ता व्यक्तिहरू बरु अरू पनि भावे हुन्थ्यो अनफर्चुनेटली अरू सबै हावादारीवाला छन् साइबरवाला छन् एकदम सञ्जालकोबाट चलेका छन् त्यस्ता छन् त्यसरी चाहिँ नि हावादारीबाट भन्दा चाहिँ नि हामीलाई धरती पुत्रहरू नै चाहिने हामीलाई आवश्यकता छ मेरो विचारमा तर हामीलाई त्यो रेसियल सुप्रिमेसीको आइडियोलोजीले कति मजाले गाइड गरेको हुँदो रहेछ कि डाक्टर साहब भीम उपाध्याय भन्ने मान्छे चिन्नुहुन्छ है चिन्नुहुन्न को
भीम उपाध्याय पूर्व सचिव म धेरै चिन्छु उहाँले के लेख्नुभएको छ नि बुढा डाक्टर सुन्दरमणि साँच्चीकै सठ्याइसकेछन् मनगढन्ते कुरा गर्न थालेछन् युट्युबरहरूले खुब दोहन गर्न थालेछन् यति सम्मान पाइसकेका मान्छे यसरी बहकिएर छेउ न पुच्छरको कल्पना गरेर किन बक्न परेको होला यिनको पनि अहिले सङ्गत ठिक छैन जस्तो लाग्न थाल्यो आई थिङ्क तपाईँले त्यो हर्क साम्पाङको विषयमा बोले पछाडि होइन तपाईँको आलोचना उहाँहरूले गरे होला जस्तो लाग्छ म चिने पनि छैन उहाँलाई भीम उपाध्याय तपाईँ सामाजिक सञ्जाल नचलाउने भएर त्यति चिन्नुहुन्न सामाजिक सञ्जालमा अलिक फेमस हुनुहुन्छ अब उहाँ कुन ग्रुपको के होमा थाहा छैन अब मैले उहाँले के भन्नु त भनेर मैले आफ्नो विचार चेन्ज गर्नु होइन मैले बोल्छु होल्डली अन नेसनलाई के गडबडी छ म डक्टर मान्छे हुँ हाम्रो काम कस्तो भनेदेखि हाम्रो रगतमै भिजेको छ बिरामी आउँछ उसको प्रब्लम हामी सुन्ने मेक अ डायग्नोसिस गिभ द ट्रिटमेन्ट अब ट्रिटमेन्ट वी नो कि चाहिँ द ट्रिटमेन्ट मे नट वर्क अलवेज मेरो डायग्नोसिस विल नट बी करेक्ट अलवेज त्यो चाहिँ भनिन्छ नि के भनेको छ भने मेडिसिन इज अ साइन्स माने साइन्स चाहिँ नि पर्फेक्ट छैन कि मेडिसिन त्यसैले हामी सकेसम्म गर्छौँ यसको मतलब मैले भनेको सबैको ठिक पनि हुँदैन त मैले हर्कसम्म यो कुरा गरेको छु हर्कसम्म उनले जे उनको जे देखिया छ मैले त्यही हिसाबले भनेको छु मलाई तर यसै आइ एम नट कन्सर्न मान्छेले के भन्लान् मलाई मैले त आफ्नो कुरा पब्लिकलाई भन्ने हो न पब्लिकले डिसाइड गर्नु कि मेरो ठिक छ कि छैन मैले कसो आलोचना गर्नु प्रिजुडाइस भन्ने कुरा नि कति हुँदो रहेछ क्या सर प्रिजुडाइस भन्ने त्यो माइन्डसेट पनि कति गढेको हुँदो रहेछ भने अपिल त्रिपाठी मनपर्ने पत्रकार हर्क साम्पाङलाई प्रश्न गरेको म भावी प्रधानमन्त्रीको क्यान्डिडेटलाई सोध्छु भनेर भन्छ क्या यदि बालेन शाह क्यान क्लेम हिमसेल्फ एज अ भावी प्रधानमन्त्री होइन अनि हर्क साम्पाङले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याउन किन नसक्ने एउटा प्रश्न त्यहाँ अनि 32 सिट जितेर तीन पटक प्रधानमन्त्री भए प्रचण्ड एउटै फेरि पार्लियामेन्टमा हेर्नुहोस् है अनि हर्क साम्पाङले किन नसक्ने यो प्रिजुडाइस किन पाल्ने के सर मैले नबुझेँ हर्कसम्म के भयो भनेदेखि हर्क साम्पाङले प्रधानमन्त्री हुनुहुन्न भने होइन हामीले मैले के भने अहिले आफैलाई चाहिँ नि मै प्रधानमन्त्री छु भने बालेन शाहले त भनिरहेको छ नि त बालेन शाहले त सर एउटा कुरा म यहाँ काटौँ सर नरिसाउनु ल प्लिज म हात जोड्छु नरिसाउनु ल बलेको आगो तापेर आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटमा उभ्याएको बालेन शाहले हो नि आगो बालेर उनले तापेको होइन बलेको आगो ताप्न गएको हो तर झिल्को आफैले उत्पादन गरेर आगो बालिरहेका छन् हर्क साम्पाङले अनि उनले प्रधानमन्त्री बन्छु भन्दा हामीलाई अलिकति चित्त बुझ्दैन बालेन शाहले आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याउनको लागि रासोपालाई निउरीमुटी लगाइसके रवि लामिछाने गलिसके अनि त्यसमा चाहिँ फेरि हामी गर्दैनौँ कि बालेन शाहलाई रवि लामिछानेले भन्नु या स्वतन्त्र पार्टीले चाहिँ तिमी प्रधानमन्त्री क्यान्डिडेट भने ओके हर्क साम्पाङ आफै हामफाल्दै आए चाहिँ म प्रधानमन्त्री भने के द्याट टाइम हि वाज रङ फेरि द्याट टाइम मान्छेले नेताले गम्भीर हुनुपर्छ होइन बालेन शाहले प्रधानमन्त्रीको क्यान्डिडेट नदिने भए रासोपा जोइन गर्न खोजेका थिएनन् यस तर सुन्नु उहाँले आफूलाई स्ट्यान्ड गराउनु भएको हो त्यहाँ हि मेरो बार्गेन गर्यो द्याट्स बिट्विन हिम एन्ड रासोपा तर बलेको आगो ताप्यो नि त आई एग्री तर त्यो त म भन्दैछु नि आफ्नो ग्राउन्डको सङ्गठन हो बालेन शाहको सुन्नुहोस् न त्यो त मैले त त्यो भन्दै त्यो त म पनि भन्दैछु अलिकति के लाउँ के बालेन शाहले रासोपालाई के गरेको छ फुत्तभित्र पस्यो त्यो पनि क्वेसन छ नि प्लिज भन्नुहोस् तर बालेन शाहले भित्र पस्दाखेरि रवि लामिछानेको पनि कुनै इन्ट्रेस्ट पऱ्यो उनको पनि इन्ट्रेस्ट पऱ्यो उनले बार्गेन गरे यसले एक्सेप्ट गर्यो सो इट्स बिट्विन देम अब त्यसपछि एज अ पिएम उनले बार्गेन गरेर त्यो पोस्ट उनले यताबाट पाइसक्यो ओके तब प्रोजेक्सन गर्यो त पार्टीले प्रोजेक्सन गर्यो That was on the agreement, sir. That was on the agreement with बालेन शाह and रवि लामिछाने. Agreement भयो त्यो उहाँहरू बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ जुन थियो त्यो त्यति बेलै चाहिँ उहाँलाई प्रोजेक्सन गरेको छ. त्यो बालेन शाहले त्यहाँ तर्क राखेर त्यो बार्गेन गरेर लिए पनि प्रोजेक्सन त उनलाई अब हाम्रो भावी प्रधानमन्त्री बालेन शाह भनेर पार्टीले प्रोजेक्ट गर्यो रवि लामिछानेले प्रोजेक्ट गर्यो हर्क साम्पाङले के गर्यो भनेदेखि जति मैले उसलाई मन पराए पनि ऊ आफै चाहिँ मै प्रधानमन्त्री हर्कबाद भन्दै हिँडिदियो त्यो मैले भने उनको पनि त पार्टी छ नि त उनको पार्टीले प्रोजेक्सन गर्यो त होइन त उसले आफै बोल्यो के आफै पब्लिकमा बोल्नु हुँदैन के द्याट्स माई पोइन्ट त्यो आफै बोल्ने अर्कोले बोलोस् न नो प्रब्लम
गगनले पनि त बोलिरहेछन् नि, अब देशको प्रधानमन्त्री गगन भनेर होइन, बालनले बोलिरहेछ। गगनले भनेको छैन म प्रधानमन्त्री भनेर, उसले प्रोजेक्सन गरिरहेछ। काङ्ग्रेसले प्रोजेक्सन गरिरहेछ, जबकि यो ट्रेन्डै थिएन काङ्ग्रेसमा। सुन्नुहोस् न, कङ्ग्रेस प्रोजेक्ट गर्यो। मेरो पनि व्यक्तिगत तपाईँले आफ्नो बारेमा आफै जाने, यु कान्ट ब्लो योर ओन ट्रम्पेट भनेको कुरा के अङ्ग्रेजीमा त त्यो उखान पढ्नु भएको छ तपाईँले। यु मस्ट नट ब्लो योर ओन ट्रम्पेट। अरूले तपाईँको लागि ट्रम्पेट ब्लो गरून्, त्यो त उखानै छ नि। तर अरू जस्तो त्यो बलेको आगो ताप्न उनी गएनन् क्या, मलाई त्यो चाहिँ अलि इन्ट्रेस्टिङ लाग्यो क्या। होइन, हर्क साम्पाङको त म पनि धरतीपुर त मेरो लागि त त्यो मान्छे चाहिँ नि अहिले हेर्दाखेरि अहिलेका मध्येमा जेन्युन चाहिँ नि माने ग्रास रुटको भने हर्क साम्पाङ हो। यो देशलाई जरुरत हर्क साम्पाङको छ कि छैन, तपाईँलाई के लाग्छ भन्नुहोस् त? उनले जे भिजन दिएको छ नि होइन, अहिले यसो सोच्छु म होइन, देश गफले बिग्रेको हो होइन, कामले बिग्रे, काम नगरेर चाहिँ बिग्रेको हो भन्छन् उनी होइन। साँच्चै भन्यो भने त देश गफले नै बिग्रियो नि होइन? हो, हामी कोठे राजनीति गर्छौँ, हामी चाहिँ नि सहीमा विश्लेषण गरेर बसिरहेका हुन्छौँ, खालि नचाहिने नजाने काम चाहिँ कोही गर्दैन। हर्क साम्पाङले चाहिँ जुन उठाएको कुरा देशलाई डेफिनेटली हर्क साम्पाङ जस्तो व्यक्ति चाहिएको चाहिँ छ, त्यो डाउटै छैन। त्यो क्लिन छवि पनि छ, क्लिन छवि पनि छ, घर दैलो गरेका छन्, सबैले चिनेर अगाडि बढेका छन्। हेर्नुहोस्, त्यो धरानमा म बसेको छु, पानीको कति दुःख छ त्यहाँ। हर्क साम्पाङले त्यो सबभन्दा पहिले अट्याक गरे पानीमै। हाम्रो काठमाडौँको सबभन्दा ठुलो समस्या के थियो? 4 महिना। बालन शाहले के भने आउने बित्तिकै मेरो प्रायोरिटी 4 महिना अब चाहिँ नि वाइप आउटै गर्छु भनेको। आखिरमा के कुलमाले अस्ति मात्रै गएर पनि त्यहाँ सम्झौता गर्न परिरहेको छ। भाइ के भएन छैन त, हात जोड्नु परेछ, हात जोड्नु पऱ्यो भने त केही त भएन छैन त। हर्कले त्यहाँ गरे, यहाँ बालनले त केही गरेन नि। त्यस्तै मान्छे हामीलाई जरुरी छ हर्क साम्पाङ जस्तो व्यक्ति, डेफिनेट जरुरी छ। यो पछाडिपट्टि यो वालभन्दा पछाडिपट्टि तपाईँको फुल बिरुवाहरू छ होइन, पेभमेन्टहरू छ नि डाक्टर साहब, यो तपाईँहरूको आफ्नै हो कि सरकारी हो? यो म थाहा छ, आई थिङ्क यो हाम्रो ललितपुर त्यहाँदेखि यो जो सबै चाहिँ गएको छ नि, सडकतिर पनि गएको छ नि, त्यो फुटपाथहरू सबै त्यही सिलसिलामा यो पनि हाम्रो यो कमन बाटो हो नि। त्यो यो प्राइभेट बाटो हो नि, एक प्रकारले प्राइभेट हो, एक प्रकार पब्लिक पनि हो। पब्लिक भइसक्यो भनौँ न, पब्लिक भइसक्यो। किन विभिन्न घरहरू आइसकेका छ नि यहाँ त। त्यहाँ रोपेको फुल बिरुवाहरू चोर्दैनन् डाक्टर साहब? चोर्दैन, मैले त्यस्तो त्यो चोर्ने खालको बिरुवा छैन त्यहाँ, फुल पनि छैन त्यहाँ त। खालि के भनेदेखि एक प्रकार त्यो के भन्छ नि, त्यो अर्नामेन्टल त्यो पौधाहरू छन्, त्यसलाई कोही चोर्दैन। कि यहाँ त्यहाँ चोर्दैनन् किनभने तपाईँहरू फेरि यहीँ बस्नुहुन्छ नि त होइन? त्यो एक्चुअली प्रेसिडेन्ट सी आउँदाखेरि 3 कुनेमा चाहिँ आर्टिफिसियल गमलाहरू लगेर पार्क जस्तो बनाएको थियो, अनि त्यो गमलै बोकेर दौडेको सिन देख्नु भएको थियो तपाईँ? देखाएको छैन मैले, तर त्यो नेचुरल हुन्छ। बाहिर त्यो ओपनमा त अब त्यो कोही पनि प्रोटेक्सन कोही हुँदैन, चोरिहाल्छ नि। हर्क साम्पाङले एउटा इन्ट्रेस्टिङ चिज भन्नुभयो क्या, जब तपाईँको पसिना देशको लागि बग्छ, कुनै विकासको लागि बग्छ भने त्यहाँ तपाईँको भावनात्मक सम्बन्ध हुन्छ, त्यहाँ तपाईँको अपनत्व फिल हुन्छ, तपाईँले त्यसलाई बिगार्नुहुन्न कि? हो, त्यसै हो नि। अस्ति जे हो यहाँ जुन ध्वंस मच्यो नि काठमाडौँभित्र, तपाईँको आफ्नो घर त खतम हुनुहुन्थेन, गर्ने हुन्थेन। आफ्नो पसिनाको कमाइ हो भन्ने कुरा थाहा पाएको भए गर्थ्यो होला। हु डिड इट? त्यो स्कुलले बच्चाले त गरेका होइन। सो द्याट सी द होल थिङ अनियन्त्रित हिसाबबाट कल गरेपछि त्यस्तो वेन देयर नो लिडरसिप, मासलाई सम्बोधन कोही गर्दैन। जस्ट भने दुर्गा प्रसादले बोल्छ, बट हि एक्सेप्ट व्हाट यु हेभ सेड, पिपल हेभ टु रेस्पोन्ड। त्यो बोलाइमा इज रेस्पोन्सिबल। त यहाँ त जेनजीकोमा त नोबडी वाज रेस्पोन्सिबल। होइन, मान्छे पनि के हो डाक्टर साहब, म दुर्गा प्रसाद सिरा जाँदा पनि मान्छे त्यत्तिकै देख्छु होइन, दमकमा तपाईँको हर्क साम्पाङ जाँदा पनि मान्छे त्यत्तिकै देख्छु, कालीकोटमा तपाईँको बालन शाह पुग्दा पनि मान्छे त्यत्तिकै देख्छु। के हो सर यो? यो कस्तो भने यो युजली कसैको त लोकप्रियता पनि हो, तर ओभरअल आकर्षण हो। यो पनि के रहेछ यो मान्छे भन्ने कुरा। एक्जाम्पल त मलाई राजा महेन्द्र पोखरामा त्यो जमानामा बिपी कोइराला प्राइम मिनिस्टर, राजालाई भेट्न प्राइम मिनिस्टर जानुभयो र त्यो बेला भर्खर रसियाले राजालाई प्लेन दिएको थियो। प्लेन दिएको थियो, इजिप्सियन प्लेन थियो, रसियाले दिएको थियो राजालाई, किङ महेन्द्रलाई। प्रोपेलर प्लेन थियो, दिएको थियो। राजा त्यसमा घुम्दै पनि त्यो बेला राजा त्यो प्लेनमा चाहिँ पोखरा गएको थियो। सो बिपी राजालाई भेट्न गएपछि नि ओहो सरकार हिजो कत्रो स्वागत त्यहाँ भएछ हामी थाहा पायौँ भन्दाखेरि तिमीले मलाई हेर्न भनेर आएको थियो, मेरो प्लेन हेर्न आएको तिमीहरू भनेर राजाले भनेको थियो। आकर्षण नट द किङ वाज द प्लेन। यहाँ पनि त्यस्तै हो,
भने कस्तो जन्तु आछ यत्रो प्रचार छ यसको हेर्नु म्याक्सिमम त्यो भएको छ कोही चाहिँ नि जेन्युनली चाहिँ नि हर्क साम्बाले राम्रो काम गरेछ सुन्नु उसले सुन्नु भने त्यो अर्को चाहिँ ओहो यो मान्छे यत्रो प्रचार छ ओहो जाउँ हेर्न जाउँ त्यो मान्छे तर साँच्चीकै भन्यो भने एजेन्डाको हिसाबले अहिले जसरी हामी ऋणमा डुब्दैछौँ जसरी हामीले नचाहिँदो इन्फ्रास्ट्रक्चरहरू बनायौँ जसरी हामी आयातमुखी अर्थतन्त्रमा चाहिँ निर्भर भइरहेछौँ होइन हर्क साम्बाङले भनेका धेरै कुराहरू चाहिँ हाम्रो देश माटो सुहाउँदो कुराहरू हो नि है तर हामी बुझ्न चाहिँ अलि नसकिरहेको उनलाई या त बुझ्न नचाहेको या बुझ्न नसकिरहेको जस्तो लागिरहेको छ कि डाक्टर साहब त्यसो बुझ्न नचाहेको पनि हो किनभने आज साँच्ची भन्नु भनेदेखि जनजातिप्रति हामीहरूको चाहिँ नि ओभरअल राष्ट्रले उनको प्रति जेन्युनली चाहिँ उ गरेको छैन उनीहरूलाई हामी नेतै मान्दैनौँ क्या त्यही भयो समस्या हामीमा छ क्या जिनमा छ पार्टीमा हेर्नुहोस् न आज एउटा पार्टी जहाँ चाहिँ जेन्युन जनजातिले हाँकेको छ एउटा कुलमानको पार्टी भर्खर आएछ हर्क साम्बाङ आयो भर्खर आयो नयाँ नयाँ अब एउटा चाहिँ एस्टाब्लिस पार्टीमा नेता पुगेको छ लिङ्गदेन आज चाहिँ नि यिनीहरूको चाहिँ नि अहिले त्यो राप्रपा लिङ्गदेनले बल्ल बल्ल माथि पुगेका छन् तर अब मेन एस्टाब्लिस ठुला पार्टीहरू कङ्ग्रेस एमाले र माओवादी देखाउनुहोस् मलाई कतिजना जनजाति छन् त्यो रासपा पनि लिन्न रासपा पनि लिनु ऊ एस्टाब्लिस पार्टी होइन भर्खर आएको पार्टी हो एस्टाब्लिस हुँदैछ नि त यिनीहरू न्यू नै भन्नु पर्यो तर जुन पुराना एस्टाब्लिस पार्टीहरू छ भन्दाखेरि त देखाउनुहोस् मलाई त्यो जनजातिहरूलाई जनजाति भनौँ दलित भनौँ जति लिप सर्भिस गरे पनि महिला भनौँ अब हामीले दिएको छैनौँ ड्यु रेस्पेक्ट दिएका छैनौँ खोइ रेस्पेक्ट दिनुको पनि लागेन कि सर तिनै जनजातिको छोराले मधेसीको छोराले दलितको छोराले अनि हर्क साम्बाङलाई गाली गर्छ होइन अनि म छक्क पर्छु क्या आज हामी माटो सुहाउँदो रहेछ है साँच्चै मनदेखि नै क्या तपाईँ कल्पना गर्नुहोस् त यो होल देशका प्रत्येक ओडामा हप्ताको एक दिन मात्रै श्रमदान भयो भने संसद भवनमा चिच्याउनेहरू हप्ताको एक दिन मात्रै श्रमदान गर्न चाहिँ गए होइन तपाईँको बिना पैसा देशको लागि पसिना बगाउन गयो भने काहीँ न काहीँ तपाईँको विकास निर्माणका कामहरू त हुन्छ नि त्यो देशैभरि बनाउने भ्यू टावर केले बन्छ भन्नुहोस् त ढुङ्गाले बन्छ नि त्यो ढुङ्गा श्रमदानले लगेर त्यहाँ बनाएको भए त्यो भ्यू टावरको हामी विरोध गर्दैन थियौँ नि सर तर त्यो त विदेशी पैसा ऋणमा बन्यो क्या त्यो हो नि त होइन तर आज तिनै दलित जनजाति मधेसीहरू चाहिँ सबैभन्दा धेरै हर्क साम्बाङलाई गाली गरिरहेछन् क्या कस्तो छक्क पर्छु सर म यो के दिज आर अर्गनाइज पोलिटिकल पार्टीहरूको रिमेम्बर के भएको यसपालिको इलेक्सनपछि गएको इलेक्सनपछि हर्क साम्बाङ बालन शाह र हमाल र इनफ्याक्ट रवि रामसिंहसँग चारवटामा भन्थे चारजनालाई सबै इस्टाब्लिस पार्टीको चाहिँ नि आँखाको कसिङ्गर भएका थिए अल द पार्टी वर अगेन्स्ट देम बालनलाई एक प्रकारले माने बिस्तारै चाहिँ ऊ खत्तमै पारिदिए रवि त पहिले आफै खत्तम भयो तर हर्कलाई पनि खत्तम गर्न भरमार प्रयास गरे सबै पार्टी अब त्यही पार्टीमा पनि त छन् नि दलित पनि छन् त जनजाति पनि सबै छन् अब त्यो पार्टीको एङ्गलबाट चाहिँ नि अट्याक गर्न गयो कि सो के भयो अरे उसलाई जनजातिले जनता अट्याक गरेपछि त ऊ त खत्तम हुने भयो त्यो पार्टी अहिले गरेका त्यो इफेक्ट देखाउन सक्यो नि त होइन जनजातिले पनि गाली गरिरहेको छ हेर है भनेर 300 वर्षसम्म होइन तपाईँको आजसम्म कुनै जनजातिको छोरो प्रधानमन्त्री भएको छैन कि छैन भएकै छैन त्यसरी त कोही छैन होइन अब एकपटक म बन्छु भनेर आएको छ अनि हर्के इज बिर्खे हर्के इज मेन्टल होइन हर्क हेर्नुहोस् मैले जब प्रधानमन्त्री क्यान्डिडेट भन्दा थिएँ नि डाइरेक्ट इलेक्टेडमा भन्दाखेरि हर्कको नाम म पनि लिन्थेँ हर्क भन्यो बालन भन्यो सबैको नाम म लिन्थेँ म तर मेरो भनाइ खालि के भन्दाखेरि यु डोन्ट ब्लो योर ओन ट्रम्पेट द्याट्स अल नो तपाईँको आज तपाईँको राजेन्द्र लिङ्गदेनले म प्रधानमन्त्री बन्छु हामी बहुमत ल्याउँछौँ भन्दाखेरि हामी त्यसलाई जोक मान्दैनौँ क्या हाम्रो माइन्डसेट हेर्नु न आज बालनले भन्दा हामी त्यसलाई जोक मानिरहेछौँ किनभने त्यो लजिकल लागिरहेछ किनभने उनले जित्छन् भन्ने हामीलाई थाहा छ बुझेँ हर्कले जित्दैनन् तर पनि म बन्छु मेरो पार्टीले मलाई बनाउँछ भनेर एउटा नेताले आफूमा त्यो आत्मविश्वासै राखेन भने उनले आफ्नो नेतालाई कसरी त्यो बिल्कुल ठिक हो हर्कले आत्मविश्वास राख्नु पनि ठिक छ पार्टीले उनलाई प्रधानमन्त्री केपी ओली त अझै प्रधानमन्त्री बन्छु भन्दैछन् ल केपी ओली प्रधानमन्त्री बन्छन् त मलाई भन्नु त होइन भन्ने पनि नभन्ने पनि फ्याक्ट आफैले मेरो भनाइ यति भन्दा आफैले भनिँदैन पार्टीले भनोस् भन्न पनि पर्छ केपी ओली त आफै भनिरहेछन् नि त अब प्रधानमन्त्री म जित्छु म प्रधानमन्त्री बन्छु भनिरहेछन् केपी ओलीको कुरा छोड्नुहोस् अहिले केपी ओली हेज गन सिनो भइसक्यो अब त्यो द फ्याक्ट इज मेरो भनाइ के भने पर्सनले आफै म फलानु म यो हुन्छु भन्न हुँदैन त्यही त यु मस्ट गम्भीरता मेन्टेन गर्नुपर्छ पार्टीले प्रोजेक्ट गर्नुपर्छ पार्टीले पो गर्नुपर्छ त्यो फुल एक्सेप्टेन्स नभएकोहरूले चाहिँ त्यो भन्दो रहेछन् कि डाक्टर साहब होइन सुन्नु न झापा 5 मा बालन कि केपी ओली कसको जित होला
मेरो विचारमा चाहिँ नि जित चाहिँ त ओलीकै हुन्छ किनभने ओलीकै हुन्छ अब यस यत्रो देशव्यापी बालनको क्रेज छ अनि आम्मै क्रेज छ तपाईँ ठिक भन्नु शब्द त्यही हो क्रेज छ ब्यालेट बक्स नहुन सक्छ ब्यालेट बक्स र क्रेजमा फरक हुन्छ थोरै तपाईँ दुर्गेश थापालाई हेर्न गए जस्तो क्रेज हो र सर त्यो भने दुर्गेश थापाको क्रेजमा त नाच्न गएका हुन् त्यहाँ गीत गाउँछ उनले भनेर सुन्न गएका हुन् होइन बालेन शाहलाई त हेर्न मात्रै गएका हेर्नुहोस् त सुन्न गएका हो सुन्न उसले ऱ्यापिङको हिसाबबाट उनीहरू सुन्न पनि गएका हुन् हेर्न पनि गएका हुन् त ऊ बोल्दै बोल्दैन त मेरो भनाइ एमाले भने सेकेन्ड पार्टी थियो हो अहिलेसम्म स्ट्रङ पार्टी हो ग्राउन्ड बेस वर्षौँदेखिको बेस छ वर्षौँदेखिको बेस छ उसको चाहिँ तलको ग्राउन्ड सलिड छ माथि जति जे भए पनि तल सलिड छ र उसको चाहिँ नि क्याम्पेन गर्ने उसको पुरानोदेखि चाहिँ शैली पनि छ दे नो एक्सपिरियन्स छ सो मेरो विचार अनुभव इज गोइङ टु प्ले अ बिग रोल हियर पार्टीको ओली मात्रै नभन्नु पार्टीको अनुभव पार्टीको पुरानो एक्सपिरियन्स त्यसले यहाँ रोल खेल्छ उसी हावादारी क्रेजले मात्रै चल्दैन ब्यालेट टु चेन्ज द क्रेज इन्टु द ब्यालेट बक्स त्यो धेरै डिफिकल्ट कुरा छ इट्स नट इजी हेर्नु मास देखिहाल्ला बट एक्चुअली भोट हाल्ने बेलामा द्याट टु चेन्ज चाहिँ त्यो चेन्ज नहुनु पनि सक्छ त्यो मेरो विचारमा भने ओभरअल अनि कसरी प्रधानमन्त्री बन्छन् त बालेन शाह मैले कसले भने प्रधान बन्छ भनेर अब अनि तपाईँ साँच्ची नै डु यु रियली वान्ट टु लिभ इन मुलुक नेपालमा जहाँ बालेन शाह सडनली बिकम प्राइम मिनिस्टर 10 वर्षपछि होला खारिन पर्यो कहीँ अहिले हुँदैन सम्भव छैन कसरी हुन्छ मलाई भन्नुहोस् त मैले बढी टकिङ भने तपाईँ आई डोन्ट नो तपाईँको के विचार यो कुनै पार्टी हाँक्या छ कुनै आन्दोलन हाँक्या छ छैन एउटा मेरो हाफ टर्म गऱ्यो त्यतिमा त्यसमा पनि सेकेन्ड हाफ त उयो खत्तमै भएको छ फर्स्ट हाफ मात्रै राम्रो काम गरे माने त्यसले चाहिँ नि बास फेस गरेको छैन अब कुनै मन्त्रालय पनि एउटा हाँक्या छैन बाबा एज ए असिस्टेन्ट मिनिस्टर पनि भएको छैन सडनली पुट प्रधानमन्त्री माने इज दिस अ जोक यो जोक हो यो स्टुडेन्टको खेलबाड हो यो ओ ल म तँलाई गोल पोस्ट थियो ठुलो पार्छु गोल हान मलाई भनेको हो यो कुरा तपाईँ कस्तो सोच हो यो द फ्याक्ट एक्सपिरियन्स चाहियो नि मुलुक यो कुनै सानो क्लब हाँक्या त होइन यो काठमाडौँ मेयरको पनि होइन द फ्याक्ट मुलुक यत्रो मुलुक छ हाम्रो यत्रो चाहिँ जनजातिहरू छन् यत्रो जातिहरू छन् यत्रो समस्या मुलुकभरि छ आर्थिक समस्या छ इकोनोमिक समस्या छ हाम्रो सामाजिक समस्या त्यसमा विदाउट एनी एक्सपिरियन्स सरले फुट्ट एउटा मान्छे आउँछ के को आधारमा ऱ्यापिङको आधारमा पनि डु रियली वान्ट टु बी रुल्ड बाई बालेन 20 वर्षपछि 10 वर्ष भन्न सक्दैन खारेर आओस् इनफ्याक्ट रवि लामिछाने पनि बरु इज मोर फिट फर प्रधानमन्त्री देन बालेन शाह अनि बिचौलियाकै चङ्गुलमा पर्छन् भने त मलाई बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छैन मेरो पर्सनल कुरा त होइन अब त बिचौलियाकै चङ्गुलमा पर्छन् भने चङ्गुल छोड्नु त्यो त सेकेन्ड स्टेपमा हो नै फर्स्ट स्टेपै त्यही मेरो फर्स्ट होइन फर्स्ट स्टेपमा त वेयर द एक्सपिरियन्स के कुरा गरे प्रधानमन्त्री सहिलो छ अटल बिहारी वाजपेयीले प्रधानमन्त्री हुन कति वर्ष लाग्यो 50 वर्ष लाग्यो 50 इयर्स फ्रम द टाइम यु आर फर्स्ट इलेक्टेड प्रधानमन्त्री यु आर द हेड अफ द नेसन कि यसरी ठट्टा हो यो अलिकति एक्सपिरियन्स चाहियो अधिक मैले हैसियत त हुनु पर्यो व्हाट आर यु टकिङ तर सरकार उनीहरूको छ अनिखेरि तपाईँको भन्नुहोस् न अहिले तपाईँको माहौल उनीहरूको छ होइन रापताप उनीहरूको छ रापताप हुँदैमा चाहिँ नि एक्सपिरियन्स छ त त्यो पो कुरा त्यो आउँछ हामी यही हो दिस इज वाट आवर कमजोरी भने तपाईँले जो सोचिदिनु भयो नि अहिले ओ त्यो क्रेज छ देयरफोर हि इज प्राइम मिनिस्टर हि फिट टु बी प्राइम मिनिस्टर द्याट्स नट द आन्सर यही हो दिस इज वाट इज रङ हाम्रो मुलुकमा चाहिँ अलिकति पनि हाम्रो बुद्धि र अहिले भर्खर सुरुमा भन्नुभयो तपाईँले यो के मिडियाको क्रेजमा जाने बुद्धि लगाउनु पर्दैन यस बुद्धि लगाउनु पर्छ विवेक लगाउनु पर्छ थिङ्क हो बालेन शाह पिपल नो हिम भेरी गुड तर हि निज एक्सपिरियन्स हि हेज गट टु बी एक्सपिरियन्स खुड्कीलाई चढ्नुपर्छ प्रधानमन्त्री पट्ट हुनु हुँदैन खुड्कीलाई चढ्नुपर्छ यु बिकम अ मिनिस्टर असिस्टेन्ट मिनिस्टर गो अप एन्ड देन यु रवि लामिछानेको भनौँ ऊ गयो आयो 21 वर्ष सिट जित्यो आयो हि एटलिस्ट गृहमन्त्री पुगेर अनि उप प्रधानमन्त्रीसम्म पनि बरु आजको दिनमा हि हेज गट सम एक्सपिरियन्स अब कसरी हाँक्ने भन्ने कुरा बरु रवि लामिछाने फेरि मोर लिबरल पनि लाग्छ क्या उनी जवाफदेहिता त छ के जवाफदेही त छ पब्लिक तर बालेन शाह ढुङ्गो बोल्ला बालेन शाह बोल्दैन होइन त्यही त भन्छु नि
अनि ऊ बोल्दैन मेरो विरुद्ध किनभने आई थिङ्क उसको कुनै कमी कमजोरी छ ए बालन सर आई थिङ्क केही कमी कमजोरी छ उसको जस्तो लाग्छ मलाई किनभने मान्छे भन्छ उसको कुनै लत लागेको छ भन्छ आई डोन्ट नो यो अब उसको पर्सनल लाइफमा थाहा छैन तर कुनै एडिक्सन छ पनि भन्छन् उसको बारेमा आई डोन्ट नो नत्र भने स्ट्याटस देख्छ यस्तो नचाहिने स्ट्याटस देख्छ 12 बजी राति ट्याक्क 10 मिनट गायब गर्छ कहिले सिङ्गल जनाउँछु भनेर स्ट्याटस लेख्छ खालि स्ट्याटस मारेर ट्विटबाट मान्छे काम गराउँछ मान्छेले फेस पनि गर्दैन मिडिया फेस गर्दैन आफ्नो वडा अध्यक्षसँग कुरा काम गर्न सक्दैन 6 महिनासम्म मिटिङ बोलाउँदैन अनि हामी के भन्ने भयो अनि त्यस्तो व्यक्ति सर्ने प्राइम मिनिस्टर कसरी हुन्छ भन्नुहोस् त मलाई वाउ बालेन भनेर पछाडि लागेका छन् सबै अनि मलाई एउटा कुरा भन्नुहोस् न यो रासोपा भन्ने पार्टीलाई अब देशभरिका सहकारी पीडितले भोट हाल्ला नि त सर राष्ट्रिय चुनाव हाल्छ नि त सहकारी पीडित तिनले हाल्दैनन् त यो हुइमा चल्ने हाल्छ त्यो त उयो भयो तर त्यो सहकारी पीडित जो छन् नि 75 लाख सहकारी पीडितको कुरा आएको थियो त्यत्रो पैसा तपाईँको उसको थियो होइन अब अहिले त यो सरकारले जीबी राई सहित 11 जनाको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता गरे पछाडि सहकारी पीडित त ठहरे भयो नि सर ठहरे भयो त यिनलाई कसले वास्ता गरेको छ पीडितको कसले वास्ता गरेको छ यो अहिले यो सरकारले दुर्गा प्रसादले पनि बाह्रबाट कति बुधा लिएर त्यहाँ गएको थियो प्रधानमन्त्रीका उनको काम एउटै थियो मिटर ब्याजी पीडित र सहकारी पीडित तपाईँ गर्नुहोस् त्यो उसको अधिकारभित्र परेको थियो अब जन्म सङ्ग्रह गराऊ राज संस्थालाई पुरा स्थापना गर त्यो उसको अधिकारै छैन यो सरकारको के चाहिँ सम्झौता गर्नु गएको त तर हो जुन कुरा उनको मेन मुद्दा थियो मिटर ब्याजीको र सहकारीको ल गर उनले चाहिँ नि उनलाई हेल्प गर त्यो भनेर कसले गर्यो कुनै प्रधानमन्त्री सोच्यो यसको बारेमा नोबडी पीडित अरू त कुरै छोड्नु जनयुद्धको टाइमको चाहिँ पीडितहरू कहाँ पुगिसक्यो भन्नुहोस् त मलाई ए हो त हामी कहाँ पुगे तपाईँ ट्रुथ एन्ड रिकन्सिलिएसन कहीँ गयो केही भयो तपाईँको आयोग त बनायो होइन र अस्ति कहिले यो आयोग नै आयोग अहिलेको यो जेनजीको पनि त्यो आयोग बनाएको छ काम लाग्दैन नेभर आयोग बनाए मतलब पुस अफ गर्नेको अरू केही पनि तलब भत्ता बस द्याट्स द मेन थिङ ओके डाक्टर साहब एट लास्ट होइन हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई चाहिँ नि धरतीपुत्र हो तिम्रो एकदम विचार ठिक छन् तर अलिकति बी केयरफुल आफ्नै बारेमा नबोल अरूले तिम्रो बारेमा बोल्नु त्यो महान हुन्छ मै ठुलो भन्न हुँदैन मै प्रधानमन्त्री भन्न हुँदैन त्यो उत्ताउलोपन हुन्छ त्यसो न नेता वी एक्सेप्ट अहिले तिमी जस्तो बेटा हर्क साम्पाङ जस्तो व्यक्ति हामीलाई चाहिएको छ नेपालमा डेफिनेटली चाहिएको छ तर आफ्नो बखान आफै गरिँदै होइन पार्टीले गरून् तिम्रो सहयोगीले गरून् नेपालले गरोस् राष्ट्रले बोलोस् हर्क साम्पाङ भनोस् तर आफै चाहिँ नि म यो र म त्यो र हर्कवाद फर्कवाद माओवाद भनेर यसो गर्नु हुँदैन तपाईँहरू चाहिँ अलिकति त्यो आफूलाई मात्र पार्नुहोस् तर तपाईँको आवश्यकता नेपाललाई छ र तपाईँको चाहिँ नि शुभकामना तपाईँलाई छ त्यही त के अरे म गएर आएँ नि सर धरान पुगेर आएँ नि यसले थाहा पाउनु भएन होला काम चाहिँ जस राम्रो गरेर रहेछन् होइन उहाँले गरेको म त धरान बस्या हुँ त तपाईँ धरान जानुभयो र अहिले हर्क साम्पाङले गरेको कामहरू हेर्नु भएको छैन म जनजातिको एक जमानामा चाहिँ नि उनीहरू चाहिँ त्यो अघिल्लो चुनावभन्दा पनि अघिल्लो चुनावमा त म पुगेको थिएँ त्यहाँ गएर मैले बोले पनि थिएँ हजुरले एक्चुली भिजिट गर्दा चाहिँ होइन त्यो पर्सेप्सन अलिकति चेन्ज हुन्छ जस्तो लाग्छ कि मलाई के त्यहाँ गयो भने होइन त्यो काम चाहिँ एक्चुली हेऱ्यो भने जस्तो श्रमदानबाट यति काम चाहिँ 3 वर्षमा एउटा मेयरले गर्न सक्छ भने देशैभरि हामीले ढुङ्गा बोकेर कति काम गर्न सक्छौँ होला भन्ने लाग्यो क्या मलाई चाहिँ यसो हेरेँ त्यो जुन बागमती खोला करिडोर छ नि एडिबीको लोन ल्याएर हामी त्यहाँ काम गरिरहेछौँ इँटा अब ढुङ्गा त्यही हो इँटा त्यही हो होइन सिमेन्ट त्यही हो गाह्रो लाउने नै हो हर्क साम्पाङले एकदम राम्रो खालि के पऱ्यो ऊ एउटा सानो पकेटमा पऱ्यो कि पूर्वको एउटा पकेटमा परिदियो अब उसले एक्सप्यान्ड गर्न सकेको छैन त्यो त एक्सपोज आफूलाई गर्न सकेको छैन अब त्यो उसो बिचरा सिम्पल जनजाति छन् ऊ साइबर सेना पनि चिनेको छैन उसले सञ्जाल पनि सायद जाने म पनि जान्दिनँ नि त उसले पनि जानेको छैन होला त्यसले गर्दाखेरि उसले अहिले आजको युगमा चाहिँ त्यो नै अघि मिडिया नै अगाडि आइसकेको छ सञ्जाल अगाडि आएको छ अब त्यो चाहिँ नि यिनीहरू त्यो जानेका छैनन् के तर यत्रो साइबर सेना विरुद्ध एक्लै लडिरहेछन् हर्क साम्पाङ त्यसको चाहिँ एप्रिसिएसन गर्नु साइबर सेना विरुद्ध मात्र होइन अल पोलिटिकल पार्टीको अगेन्स्टमा लडेको छ सबैसँग लडेको छ सबैसँग लडेको छ त्यही त भन्छु नि हर्क साम्पाङ म नै हुन यहाँ भनेको छन् उनले हर्क साम्पाङको त होइन सुरुमा थिएँ 4जनालाई सबै पार्टी खेतो खनेका छन् रवि आफै खेतो खनियो बालनले चान्स दियो हमालको चाहिँ कसले गर्न सकेन र हर्क साम्पाङले चाहिँ
उसले त्यत्रो खेदाइ खाँदाखेरि मैले राम्रो काम गरेको छु म त भन्दैछु मैले बोलेको पनि छु र एउटा जनजातिले गरेको छ पार्टी खडा गरेको छ आउँछ भनेदेखि एकदम स्वागत योग्य छ। अघिल्लो पटक त्यो घन्टी चुनाव चिन्ह लिएर चुनावमा जाँदा नि डाक्टर साहब होइन एक दुई ठाउँबाट त खेदाउलान जस्तो गर्थ्यो कि हामीलाई खिसिट्युरी गर्थ्यो कि त्यति बेला देशभरिबाट 7 सिट जितेको हो नि त होइन घन्टी पार्टीले टोटल 19 सिट जितेको हो 19 कि 20 सिट। त्यस्तै गरी अहिले पनि तपाईँको यो हर्क साम्पाङको पार्टीले 19-20 सिट अथवा 10 सिट मात्रै जित्यो भने पनि हिस्ट्री त लेख्छन् उनले। म त आइल बी भेरी ह्याप्पी। म त भन्छु हर्क साम्पाङले त्यो एरियामा कमसेकम 7-8 मात्रै सिट ल्याइदियो भने पनि आइल बी भेरी ह्याप्पी किनभनेदेखि सुरुवात त्यही हो। यु डोन्ट एक्सपेक्ट संसदले म क्याप्चर गर्छु असम्भव कुरा छ। अहिले ल हेर्नु त्यो जो महेश बस्नेतलाई खोलै खोला लखेटियो भनेर प्रहरीलाई कुटियो सूर्य थापालाई खोलै खोला लखेटियो भनेर प्रहरीलाई कुटियो डिएसपी भनेर प्रहरीको जवानलाई बीच सडकमा कुटी मारियो। कुनै पनि सुरक्षाकर्मीको मान्छेले त्यो जेनजी आन्दोलनमा भएको जुन त्यो उ छ नि त्यो हेऱ्यो भने यो रासोपालाई भोट दिँदैन सहकारी पीडितले दिँदैन हो। यो ठुला उद्योगीका छोरा होइन जुत्ताका छोरा त्यो के जुत्ता कारखानाका छोराछोरीहरू अनि गीत गाउनेहरू अनि अवसरवादीहरू खाओवादीहरूलाई समानुपातिक सांसद बनाउन भोट हाल्नुभन्दा माटोलाई भोट हाल्छौँ भन्दो रहेछन् पूर्वतिर पश्चिमतिर हो। अलिकति विवेक बुद्धि लगाउने मान्छेहरू यसरी सोचेरै भोट हाल्छ। सुटेड बुटेडहरूलाई सांसद बनाउनु भन्दा बरु म माटोमै जाओस् मेरो भोट त्यही भन्छु भन्छन्। त्यसैले यही बुद्धि लगाएर देशव्यापी चलेको भए हुन्थ्यो हेर्नुहोस्। तर यस्तो त्यो भनेर त्यो बुद्धि लगाएर विवेक लगाउनु पर्ने नेपालीहरू धेरै कम छन्। हुईमा लाग्ने बढी भइदियो। त्यो रासपाको समानुपातिक सांसदको सूचीमा एउटा मगर हटाएन क्या फेरि तिनै मगरहरू तल आएर हर्क साम्पाङलाई गाली गर्छन् क्या सर। म त यिनीहरूको बुद्धि देख्दा पनि दिमागै खराब हुन्छ। मलाई के छ भनेदेखि म त्यत्रो समानुपातिक सूचीमा 110 जनामा एकजना मगरको छोरो हटाएन। त्यही त कुरा के छ भनेदेखि दिस इज द पोइन्ट के त्यसैले त यो जनजाति उठ्न नसकेको कारण त्यही हो कि उनीहरू एक आपसमा लड्छन् द्याट्स द प्रब्लम। डिभाइड एन्ड रुल अनि यो भएको पनि छ त्यो। त आज अरू कसै डिभाइड रुल भन्छ आफै नै डिभाइड रुल गरिरहेछन्। अनि द्याट मधेसमा पनि त्यही भइरहेको छ। मधेसमा कास्टिजम यस्तो बढ्ता छ त्यहाँ पनि त्यही भइरहेको छ। अनि के नेपाल एक कसरी हुन्छ सबै ठाउँमा डिभाइड एन्ड रुल। हस् डाक्टर साहब थ्याङ्क यू भेरी मच फर यर टाइम।